इन मजल ऐसा हुआ सब कारज भय सिद्ध, अपने निज वतन की आई जागृत बुद्ध। अब ये बानी सुन की कोई न फिरे ईमान, जब पहुँचे सकुमार को टुक टुक हुए सुल्तान, टुक टुक हुए सुल्तान। इन बखत पाठक के कछु दिल में भई शक, देखो अंदर विचार की कैसी बात माफक, कैसी बात माफक। इन बखत पाठक के। वित्तका रसिक श्रोताहरू, भावुक आत्माहरू, सबैलाई आजको 48वां दिनको क्लासमा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। सनन्द ग्रन्थको अवतरण भएको छ अनुप शहरमा र सनन्द ग्रन्थमा 30 प्रकरणहरू कति परक छन् र 12 प्रकरणहरू कलश ग्रन्थकै भावलाई लिएर आएको छन्। यो ग्रन्थ जब अवतरित भयो, प्राणजी महाराजको हृदयमा नयाँ जोशको आविर्भाव भयो। आफ्नो परमधामको जागृत बुद्धि सवारी भएको उहाँलाई प्रत्यक्ष महसुस भयो र उहाँलाई यो आशा छ कि यो सन्देश जब बादशाहले सुन्नेछन् उनी टुक्रा टुक्रा हुनेछन्, गलित गात्र हुनेछन् र सम्बन्धी मोमिनहरू, ब्रह्मात्माहरू यो कुरा सुनेर पछाडि हट्ने छैनन्। अझै शक्तिको साथमा, जोशको साथमा, ऊर्जाको साथमा, ज्ञानपूर्ण हृदयको साथमा आन्दोलनलाई अगाडि बढाउन अग्रसर रहनेछन्। यो भावना उहाँलाई जागृत भयो। चौपाई नम्बर 31। इन बखत पाठक के कछु दिल में भई शक। इन बखत जब सनन्द ग्रन्थ अवतरित भयो, त्यो समयमा पाठक के, पाठक भनेको नाम हो, त्यो अनुप शहरको एउटा चौधरी, पाठक चौधरी अस्ति पनि नाम आएको थियो। कछु दिल में भई शक, दिलमा शङ्का भयो, शक शङ्का। देखो अंदर विचार की, भित्री विचार गरेर हेर्दाखेरि कैसी बात माफक। यो बात सकुमारलाई पुर्याउने र उसलाई विश्वास जागृत गर्ने भनिएको छ। यो सही हो कि होइन भन्ने कुरामा उसलाई शङ्का लाग्यो। कैसी बात माफक, यो उचित कुरा हो कि होइन, भित्री विचार गरेर हेर्दा त मलाई शङ्का लागेको छ। पाठक चौधरीले भने 32। पधराए अपने घरौँ, आफ्नो घरमा प्राणजीलाई बोलाउनु भयो। बिछाउने कर साज, साज बराबर सामग्री, पधराउने सामग्रीहरू तयार गरेर, बिछौनाहरू तयार गरेर आफ्नो घरमा उनले पधराए। बाते राजे सब करी, प्राणजी महाराजले आफ्नो कुरा गर्नुभयो। बितक अपनी तहाज, आफ्नो बितक त्यहाँ भन्नुभयो। तहाज शब्दको अर्थ त्यहाँ। 33 नम्बरमा जाउँ। तब यह सुन के बहुत हुआ खुशाल। प्राणजीले जब आफ्नो बितक भन्नुभयो, आफ्नो अभियानको कुरा सुनाउनु भयो, बहुत हुआ खुशाल, एकदम खुसी भई पाठक चौधरी। अरज अपनी करने लगा, प्राणजीलाई आफ्नो अर्जी सुनाउन लाग्यो। माफक अपने हाल, माफक भनेको अनुकूल, अपने आफ्नो हाल स्थिति, आफ्नो स्थिति अनुकूल उसले अर्जी गर्न थाल्यो। सायद उसको केही शारीरिक कष्टहरू थियो होला, त्यो मेटाउनको लागि प्राणजी महाराजसँग उसले अर्जी गर्यो। यो अनुप शहरकै घटना हो र अनुप शहरमा पनि पाठक चौधरीको घरमा यो घटना भयो। उसले पधराएर आफ्नो समस्या बताए प्राणजीलाई। 34 में जाऊँ। यहाँ सेती आए कि साथ को दिया दीदार,
यहाँ सेती बराबर यहाँबाट, यहाँबाट बराबर पाठकको घरबाट आएकै आएर साथको दिया दिदार। सुन्दर साथलाई दर्शन दिनुभयो प्राणजी महाराजले अनुप सहरमा आएर। तुमको सैया हुकुम जो भेजे परवरदिगार, तुमको सैया हुकुम, हे सखी सैया सखी, तुमको तिमीलाई हुकुम हुकुम गरेर जो भेजा पठाउनु भयो परवरदिगार। परवरदिगार सुबानुल हकका परमात्माले हुकुम गरेर पठाउनु भयो प्राणजीलाई सुन्दर साथहरूको लागि। 35 हुवा हुकुम हक्कका शेख बदल उपर। सनन्द ग्रन्थ अवतरण भएको छ अनि सनन्द ग्रन्थ अवतरित भएपछि अब त्यसको प्रचार प्रसारमा निस्किनु पर्ने हुन्छ। हुवा हुकुम हक्कका, हक्क बराबर प्राणजीलाई हक्क भनिएको छ। यहाँ प्राणजीले हुकुम गर्नुभयो कसलाई? शेख बदल उपर, शेख बदललाई। जाओ तुम सुल्तान पे देहो खुशखबर, सुल्तान बादशाह औरङ्गजेबको पासमा जाऊ र यो खुश खबर सुनाऊ। शेख बदल विदा हुई, शेख बदल विदा हुनुभयो। चले तरफ सुल्तान, बादशाह तर्फ उनी गए। सनन्द शिर पर बाँधके, सनन्द ग्रन्थ शिरमा बाँधेर ले दिलमा इमान, दिलमा विश्वास लिएर अगाडि बढ्नुभयो। अस्ति वस्तु बाँड्ने प्रसङ्गमा शेख बदललाई हुकुम मिलेको थियो र सनन्द ग्रन्थ अवतरण भएपछि अर्को हुकुम गर्नुभयो कि बादशाहलाई यो ग्रन्थ लगेर सम्झाउनु। त्यसलाई सहस्र स्वीकार गर्दै शेख बदलजीले त्यो ग्रन्थलाई शिरमा सजाउनु भयो र सुल्तानतर्फ अगाडि बढ्नुभयो र हृदयमा विश्वास पनि छ उहाँको। 37 मा जाउँ अब। पहुँचे दिल्ली शहरमै बखत जुमे निमाज। दिल्ली शहरमा पुग्नुभयो शेख बदलजी। बखत समय जुमे शुक्रबारको, निमाज बराबर निमाज गर्ने समय शुक्रबारको थियो। ईदगाह चला गया, ईदगाह भनेको नमाज पढ्ने स्थानलाई ईदगाह भनिन्छ। ईदगाह चला गया यानी कि शेख बदलजी जानुभयो, शुक्रबारको दिन छ, मस्जिद भित्र पस्नुभयो र जहाँ बसेर नमाज पढिन्छ त्यहाँ पुग्नुभयो। मैं पैगाम पहुँचाऊँ ताई आज, पैगाम बराबर सन्देश, पहुँचाऊँ पुर्याउने छु ताई औरङ्गजेब सुल्तानलाई आज। त्यहाँ गएर यो सोच्नुभयो कि म औरङ्गजेबलाई यो सन्देश पुर्याउँछु। यो प्रसङ्ग अनुप सहरकै प्रसङ्ग हो। अनुप सहरमा सनन्द ग्रन्थ अवतरित भएपछि प्राणजी महाराजले शेख बदललाई हुकुम दिएर सुल्तानलाई सन्देश पुर्याउनको लागि भनेर पठाउनुहुन्छ र शेख बदलजी दिल्ली आउनु भएको छ सन्देश पुर्याउनको लागि र नमाज पढ्ने ठाउँमा, वाचन हुने ठाउँमा उहाँ जानुभयो। मनमा के छ? म बादशाहलाई सन्देश दिन्छु। 38 तहाँ खलक ठाडो रहे, त्यहाँ त्यो जुन ठाउँमा वाचन हुन्थ्यो त्यहाँ खलक बराबर दुनियाँ, जति पनि त्यहाँ प्रार्थनाको लागि उपस्थित थिए ती सबै ठाडो रहे, उभिएका थिए। चित्त न काहुँ एक ठौर, कसैको चित्त एक ठाउँमा थिएन, यानी कि शान्त थिएन, भीड थियो। शेख बहुत पुकारिया, शेख बदलले धेरै पुकार गरे। देखा दज्जाल का बड़ा जोर, त्यहाँ दज्जालको जोर बराबर दबाव, दबाव प्रभाव देख्नुभयो दज्जालको। किन देख्नुभयो भन्दाखेरि जब सनन्द ग्रन्थ देखाउनुभयो अनेक प्रकारका टीका टिप्पणीहरू मान्छेहरूले गरे। कोही कहे हिन्दी में ने लिखे यह कलाम,
कसैले भन्छ यो ग्रन्थ त हिन्दीमा लेखेको छ, हामी मुसलमान भएर हिन्दी भाषा कसरी पढ्ने? कलाम भनेको वचन, यो वचन हिन्दीमा लेखिएको छ। बातें तो बरक हैं, कुरा त श्रेष्ठ छ, परन्तु हमें रबा नहीं इस ठाम, हामीलाई रबा भनेको नियम, रीति नियम नै इस ठाम, यसलाई हिन्दीमा लेखेको पढ्ने हाम्रो नियम छैन। हामी अरबी फारसीमा लेखेको मात्रै पढ्छौँ। कुरा त ठिकै होला, तर हामी पढ्दैनौँ। इन भान्त बातें सुनके फेर आए अपने ठौर। यस प्रकारको कुरा सुनेर आफू जुन ठाउँमा बस्नुभएको थियो त्यो ठाउँमा फर्केर आउनुभयो शेख बदलजी। गनीबेग की हवेली में जाए पहुँचे और, त्यस पछाडि गनीबेग नामक एकजना मित्रको हवेलीमा गएर बस्नुभयो। 41 तहाँ सनन्दे वाचन लगे, सनन्द ग्रन्थ हातमा छ, त्यहाँ गएपछि वाचन गर्न लाग्नुभयो। र एउटा प्रकरण छ सनन्द ग्रन्थभित्र, विनायक मोहम्मद। यो प्रकरणको वाचन गर्न थाल्नुभयो। तब एक सैयद बोलिया, तब एकजना मुसलमानले बोल्यो, बात जेहेल की लिए जिद, बात कुरा जेहेल की मूर्खताको कुरा गरेर लिए जिद्दी गरियो। उसले मूर्खतापूर्ण कुरा गरेर जिद्दी गरियो। त्यसैले मूर्ख अरूको सुन्दैन, आफू बोल्छ, बेवकुफी बोल्छ। यो कुरा सुनेर विद्वान शान्त हुन्छ। जब विद्वान शान्त हुन्छ तब मूर्ख सम्झिन्छ मेरो जित भयो। 42 मा जाउँ। क्यों कुफर बोलता हो? त्यो मुसलमानले भन्यो, क्यों कुफर बोलता हो? किन तिमी झुट बोल्छौ? कुफर, झुट। हे एक मोहम्मद अलैहिस्सलाम, तिमी त भन्दैछौ कि मोहम्मद अलैहिस्सलाम एक हुनुहुन्छ अनि अरू कोही पनि छैन। यति पैगम्बर भए, यति धेरै पैगम्बर भएका छन्, 1.25 लाख पैगम्बर छन्, 1,20,000 को संख्यामा। तीन गाउँका नाही नाम, ती कसैको पनि तिमीले नाम लिएनौ, एक मोहम्मद अलैहिस्सलाम भन्छौ तिमी। यस्तो झुट किन बोल्छौ तिमी? यस्तो बेइमानी किन बोल्छौ? यस प्रकारले उसले जिद्दी गर्यो। तब शेख बदलसँग झगडा हुआ। त शेख बदलसँग झगडा भयो। उतसे पीछे फिर्के, त्यहाँबाट त्यो सैयद मुसलमानको घरबाट पछि फर्केर घरौँ आए। ती त गनीबेगजीको घरमा बस्नुभएको थियो, त्यहाँ फर्केर आउनुभयो। यो जति पनि बितक तपाईँ सुन्दै हुनुहुन्छ, यो शेख बदलजीको बितक है। 44 नम्बरमा जाउँ अब। दिन 2-4 में अनूप शहर से आए श्रीराज। 2-4 दिनपछि अनूप शहरबाट श्रीराज यानी कि प्राणजी महाराज फर्केर आउनुभयो। कहाँ आउनुभयो भन्दाखेरि लाल दरवाजा आउनुभयो। दिल्लीमा दिल्लीको बितकलाई कठिन किन मान्ने गरिएको छ भन्दाखेरि धेरै बसाई सर्नु भएको छ प्राणजी महाराज। कतै 2-4 दिन बस्नुहुन्छ, फेरि अर्कोपट्टि जानुहुन्छ, फेरि अर्कोपट्टि जानुहुन्छ। तर यसमा त्यस्तो धेरै टेन्सन गर्नु पर्दैन। हरिद्वारबाट दिल्ली जानुभयो, त्यस पछाडि अनूप शहर जानुभयो। पहिलो एकचोटि अनूप शहरबाट शाहगञ्ज हुँदै फेरि लाल दरवाजा फर्किनुभयो। लाल दरवाजामा वस्तु बाँड्नेको प्रसङ्ग भयो। अनि फेरि आफू अनूप शहर जानुभयो, सनन्द ग्रन्थ अवतरण भयो। त्यस पछाडि फेरि लाल दरवाजा आउनुहुन्छ। यतिसम्म चाहिँ कन्सेप्ट हुन सक्यो भने चौपाईहरू सजिलै बुझ्दै गइन्छ। अहिले अनूप शहरबाट लाल दरवाजातर्फ अगाडि बढ्नुहुन्छ। 44 नम्बरमा पुगेका छौँ।
बुलाया शेख बदललाई बोलाउनु भयो लाल दरवाजामा आफू आएपछि प्राणजी महाराजले। अनि पुछा पैगामका काज, अनि सोध्नुभयो पैगाम तिमीले सन्देश दिने कार्यमा तिमी गएको थियौ, के भयो? 45 तब शेख बदल ने अपनी कही बितक, शेख बदलले आफ्नो बितक भन्नुभयो, जो वास्तविकता त्यहाँनेरि घटेको थियो त्यो। मैं तो बहुत पुकारिया, मैले त धेरै पुकार गरेँ, तर इनौ पीठ दई तरफ हक, इनौ ती मुसलमानहरूले पीठ फर्काइदिए, तरफ हक परमात्मातर्फ उनीहरूले पीठ फर्काए, यानी कि उनीहरूले कुरा सुन्न चाहेनन्। 46 कोही कहे कलाम हिन्दी का ल्यावत है दिल सक, कसैले भन्यो कि यो त हिन्दीमा लेखेको छ, यसरी दिलमा शङ्का ल्याए। काउको दिलमा कुफर, कसैको दिलमा कुफर बसिदियो। कृतज्ञता भनेको आफूलाई गरेको उपकार देख्न नसक्नु। कोही बात कहे वज्रक, कसैले यो श्रेष्ठ कुरा हो भने यस्तो प्रकारले मैले प्रतिक्रिया पाएँ भनेपछि प्राणजी महाराज शान्त हुनुभयो। फेर बैठे विचारको इन बाते सुनिन कान, फेरि विचार गर्दै बस्नुभयो कि ती मुसलमानहरूले यो कुरा आफ्नो कानले सुन्न चाहेनन्। लाल गोवर्धन मिल्के जाय कौ शेख सलेमान, हुकुम गर्नुभयो प्राणजीले लालदासजी र गोवर्धनलाई, जाय कौ शेख सलेमान, तिमी शेख सलेमानलाई गएर भन यो सनन्द ग्रन्थको विषयमा। तब फेर उता गए। अब लाल दरवाजाबाट लालदासजी र गोवर्धनजी शेख सलेमानलाई सम्झाउनको लागि जानुभयो। जाए के किया मिलाप, गएर मिलाप गरे, सारी हकीकत गई, गएर सबै वास्तविकता भन्नुभयो। जाके सुने मिटित सब ताप, यस्तो वास्तविकता बताउनु भयो कि जाके सुने, जसलाई सुनेर मेटी सब ताप, सबै ताप मेटिएर जान्छ, त्यस्तो कुरा सुनाउनु भयो। बाणी सुनेपछि हृदयको ताप मेटेर जान्छ आफै। शेख सलेमानसँग भेट भयो। आज मिलाऊं कल मिलाऊं, यौं फिर्ते मास भए दोए, आज मिलाउँछु भोलि मिलाउँछु, किनभने शेख सलेमान बादशाहको नजिकको मान्छे हो र प्राणजी महाराजले बादशाहसँग जो नजिकको छन् उनीहरूसँग भेट गर्न भनेर मोमिनहरूलाई पठाउनुहुन्छ। तर शेख सलेमानले के भन्यो, आज मिलाउँछु भन्छ मिलाउँदैन, भोलि मिलाउँछु भन्छ मिलाउँदैन। यौं फिर्ते मास भए दोए, यसरी घुम्दै फिर्दै 2 महिना बित्यो। कबहौ कछु जवाफ करत है सोए, कहिले के यस्तै प्रकारको जवाफ दिन्छौ। कहे पहिले तो इन भेषसौँ मिलत नै सुल्तान, उसले भन्यो सुल्तानसँग भेट्ने हो भने यो हिन्दूको भेषमा जानु हुँदैन, किनकि उसले त त्यो भेष देख्नै जाँदैन। हिन्दूको मुख मात्रै देख्यो भने वो दिनै खराब भएको सम्झिन्छ। यस्तो भेषमा कसरी देख्छ? जनै टोपी लाएर, तिलक धोती लाएर। पहिले त भेष बदल्नुपर्छ। भेष तुम्हारा बदलो, भेष बदल, तो सुल्तान सुनाउ खान, तब म सुल्तानलाई सुनाउँछु। यौं करते विचारते कछु न देखी साख, यस्तो गर्दै विचार गर्दै जाँदाखेरि कछु न देखी साख, त्यो बादशाहसँग मिल्ने कुनै साक्षी भेट्नु भएन। 2 जनाले विश्वास आएन। उसको यो सबै बहाना मात्रै यो शेख सलेमानको, उसले वास्तवमा मिलाउन चाहनै राखेको छैन। तब आपस में कैया, तब 2 जना लालदासजी र गोवर्धनले आपसमा सल्लाह गर्नुभयो। अब फिरौँ इनसे आप, अब यहाँ बसेर काम छैन, अब हामी यहाँबाट फर्क्यौँ। लाल दरवाजा छोड़ के
आए सराए रोइल्ला खान। यो 51 नम्बरमा आपस में कहिया अब फिरो इनसे आपछ। यसमा प्राणजी महाराजसँग सल्लाह गरेको प्रसङ्गलाई नै जोड्नुहोस्। मैले अहिले भर्खरै लाल गोवर्धन मात्रै नाम लिएँ। प्राणजी, लालदासजी, गोवर्धन सबै मिलेर सल्लाह गर्नुभयो, अब यहाँ होइन अर्को ठाउँ जानुपर्छ। उहाँहरूले सल्लाह गर्नुभयो। 52 लाल दरवाजा छोड्के आए सराय रोइल्ला खान। बोलो श्री प्राणनाथ प्यारे की जय। अब लाल दरवाजाबाट अर्को तर्फ जानुभयो, सराय रोइल्ला खान। रोइल्ला खान नाम, सराय भनेको उहाँको इलाका। रोइल्ला खानको इलाकामा गएर बस्नुभयो। भनेपछि लाल दरवाजाबाट नेक्स्ट कहाँ जानुभयो? रोइल्ला खानको सरायमा जानुभयो। यही नाम लेख्नुपर्छ, भन्नुपर्छ। लेख्दा पनि प्रवचन गर्दा पनि लाल दरवाजाबाट रोइल्ला खानको सरायमा जानुभयो। त्यो लिस्टमा यो नाम पनि थप्नुहोस्। अब फेरि म एकचोटि हरिद्वारदेखि सम्झाउँदै ल्याउँछु। हरिद्वारसँग सम्म तपाईँहरू पक्का हुनुहुन्छ। यहाँदेखि यहाँ जानुभयो, यहाँदेखि यहाँ जानुभयो, यहाँदेखि यहाँ जानुभयो, यति समय बस्नुभयो भन्ने थाहा पाउने बित्तिकै त्यो एउटा बाटो दिमागमा बन्छ। अनि यो बितक भएको भन्ने कुराको प्रसङ्ग त पढेपछि थाहा भइहाल्छ। यो मेरुदण्ड हो। हरिद्वारबाट फर्किनुभयो दिल्ली, त्यसपछि अनूप सहर जानुभयो, फेरि शाहगञ्ज हुँदै लाल दरवाजा आउनुभयो, लाल दरवाजाबाट अनूप सहर जानुभयो, अनूप सहरबाट पुनः लाल दरवाजा आउनुभयो, अनि रोइल्ला खानको सरायमा जानुभयो। विशेष गरी लाल दरवाजा नाम गरेर 3 पटक यहाँनिर लाल दरवाजामा प्राणजी महाराज आएर बसेको प्रसङ्गलाई राख्नु भएको छ र 1-2 ठाउँ दिल्ली भन्ने नामले पनि सम्बोधन गर्नुभएको छ लाल दरवाजालाई। वित्तको चौपाईले जुन जुन नाम तोकेर बोलेको छ त्यसलाई मैले तोकेरै बोलेँ, सङ्केतमा जुन जुन भनिएको छ त्यसलाई मैले सङ्केतमै भने, तर यो क्रम राख्नुहोस्। अब जानुहुन्छ रोइल्ला खानको सरायमा, रोइल्ला खानको बस्तीमा जानुभयो र एक कलाम फारसी में करे तब होवे पहिचान। उहाँले त्यहाँ गएर सोच्नुभयो, एक कलाम यो बाणीलाई फारसी में करे, फारसी भाषामा गर्ने हो भने तब होइ पहिचान, तब उसलाई पहिचान हुनेछ। किनकि फारसी भाषा त ऊ रुचाउँछ, त्यसैले सुल्तानले रुच्ने भाषामा यसलाई लेखौँ, तब उसलाई राम्रो लाग्नेछ, पढ्नेछ अनि पहिचान हुनेछ। उसले पढ्यो मात्रै भने त पहिचान भइहाल्छ, त्यसमा कुनै डाउट छैन। तर समस्याको कुरा, एक त काजीहरूको एउटा नेटवर्क यस्तो बलियो छ कि सुल्तानसँग पुग्नै दिँदैनन् उनीहरूले मोमिनलाई। अर्को त उसले हिन्दी भाषा पढ्दै पढ्दैन, उसको त्यो शरीयतको कट्टरताले दिँदैन। र त्यहाँ गएर सोच्नुभयो फारसी भाषामा लेखियो भने चाहिँ उसले पढ्नेछ अनि उसलाई पहिचान हुनेछ। 53 मा अब रोइल्ला खानको सरायको बितक सुरु भयो। जति पनि बितक हुन्छ यो रोइल्ला खानको सरायमा हुन्छ। तब एक मुल्ला फारसी का हुकुम हुआ दयाराम। फारसी भाषाको विज्ञ एउटा मुल्ला भनेको इसाईको धर्मगुरुलाई बोलाएर ल्याऊ भनेर दयारामलाई हुकुम गर्नुभयो प्राणजीले। बुलाए ल्याओ तिनको लिखे फारसी में कलाम ए दयाराम। त्यो फारसी भाषाको विशेषज्ञ मुल्लालाई बोलाएर ल्याऊ, हामी यो बाणीलाई फारसी भाषामा लेख्ने। अब 54 तब लड़के कायम को बुलाए ल्याया दयाराम। तब लड़के भनेको त्यो मुल्लाको लड़के पुत्र, कायम भन्नेलाई बुलाए ल्याया दयाराम, दयारामजीले बोलाएर ल्याउनु भयो। कुन शर्तमा? राखा चाकर दे महिना, महिनामारी तलब दिएर
राख्नुभयो। चाकर भनेको तलब, महिना भनेको महिनावारी तलब दिएर राख्नुभयो। वास्ते लेख्ने यिन काम लेख्नको लागि। यो नाम पनि याद गर्नुहोस्, कायम मुल्ला भनेर। हाजिरी जवाफमा यो प्रश्न पनि सोधिन सकिन्छ। रोहिल्ला खानको सरायमा फारसी भाषामा अनुवाद गर्नको लागि एकजनालाई राखिएको थियो। ऊ को थियो भन्दाखेरि कायम मुल्ला भन्नुहोस्। किन राखियो? अनुवाद गर्नको लागि। 55 मा जाउँ। शेखजी मिराजियका लिखा इत संवाद। कुरानमा एउटा संवाद छ, जस्तो भागवतमा सुकदेव र परीक्षित भने जस्तै शेखजी र मिरजी भन्ने दुईजना पात्रको संवाद छ। हो त्यो प्रसङ्गलाई, त्यो संवादलाई लेख्नुभयो। तिनमें सारी हकीकत, अनि त्यो सँगसँगै सारी हकीकत, ब्रह्मात्माहरूको सबै वास्तविकता वितक लेखे जो बुनियाद अस्तित्वको कुराहरू लेख्नुभयो। त्यो शेखजी र मिर्जीको संवाद छ, त्यसलाई अनुवाद गर्नुभयो फारसी भाषामा। अनि ब्रह्मात्माहरूको परमधामदेखिको लीला, ब्रजराज जागनी र फेरि परमधामसम्मको लीला पनि त्यसमा अनुवाद गरेर लेख्न लगाउनुभयो। 56। इनकी जिल्दे बाँध के रुके कि तैयार। इनकी त्यो लेखेको, जिल्दे बाँध के, जिल्द बाँध्नु भनेको गाता लगाउनु, जिल्द बाँध्नु भनेको ब्यान्डिङ गर्नु, क्या मोटो कागजले बाहिरबाट लपेट्नु, एकीकृत गर्नु। रुके किए तयार, चिट्ठी। रुके शब्दको अर्थ चिठी। यो शब्दार्थलाई पनि ध्यान दिनुपर्छ। रुके, रुक्का भनेको चिठी। ठौर ठौर पहुँचाए जो थे सुल्तान के याद। त्यो चिठी लेखियो फारसी भाषामा अनि ठाउँ ठाउँमा पुर्याइयो। जो थे सुल्तान के यार, जो सुल्तान यानि कि बादशाहका यार मित्रहरू थिए, उनीहरूको घर घरमा पुर्याइयो त्यो ब्यान्डिङ गरेर चिठीको रूपमा। पुकार करी घर घर सब देखे मुर्दार। घर घरमा गएर पुकार गरे मोमिनले, तर सबै जिउँदो लास देखे। मरेको हो भनौँ भने जिउँदो छ, केही गर्छ कि भनेको गर्दैन, त्यही हो जिउँदो लास, मुर्दार। राह खुदाई के वास्ते। खुदाको राह यानी कि परमात्मा प्राप्तिको बाटो, परमार्थ अलौकिक मार्गको लागि, वास्ते भनेको लागि, खुदाए भनेको परमात्मा, राह भनेको मार्ग। परमात्मालाई प्राप्त गर्ने मार्ग यानी कि धर्म मार्गपट्टि कोही न हुआ खबरदार, कोही पनि खबरदार भएन। 58। उस्ताद सुल्तान का ये जो शेख निजाम। एकजनाको नाम पनि लेख्नुभयो। अलिक पछि यहाँनिर नेक्स्ट प्रकरणमा नलौँ का वृत्तान्त भनेर चिठीको वृत्तान्त पुरै एउटा प्रकरण नै लेख्नुभएको छ। यहाँ एकजनाको नाम लेख्नुभयो। उस्ताद भनेको गुरु, मास्टर, मास्टरलाई उस्ताद भनिन्छ क्या। उता तबलाको उस्ताद हो, गायनमा उस्ताद हो भन्नुको मतलब ऊ मास्टर हो। यहाँ चाहिँ गुरु सुल्तानको, सुल्तान भनेको बादशाह, बादशाह भनेको औरङ्गजेब। ए जो शेख निजाम, शेख निजाम नाम गरेको व्यक्ति, यो नाम पनि याद गर्नुहोस्, शेख निजाम। भोलि पर्सि 5 काजीहरूको नाम आउँछ, त्यति बेला एकजना काजी यी शेख निजाम पनि हुन्। कोही दिन तिनके यहाँ फिरे। केही दिन शेख निजामकोमा गएर भट्किए मोमिन, नालायक देखा इस्लाम। तर धर्मको लागि चाहिँ ऊ नालायक, अयोग्य देखियो।
त्यसलाई छोडिदिए। अब 59 मा जाउँ। एउटा महत्त्वपूर्ण प्रसङ्ग आउनेवाला छ 59 मा। अब नयाँ प्रसङ्गमा 59 देखि। एक सौदागर सूरत का रहे चाँदनी चौक में। एउटा सौदागर भनेको व्यापारी, सूरतको व्यापारी रहे चाँदनी चौक में रहन्थ्यो, बस्थ्यो। तीन पाया दीदार राजका। त्यो सौदागरले प्राणजी महाराजको दर्शनलाई प्राप्त गर्यो। मिलाप था तीनसे। दर्शन गर्नको लागि उसको मिलाप भएको थियो प्राणजीसँग। तीन पाया दीदार राजका, मिलाप था तीनसे। चिनजान थियो प्राणजी महाराजको त्यो सुरतको सौदागरसँग। तिनले कह्या मेरे पास है दज्जलनामा। उसले भन्यो मेरो पासमा दज्जलनामा छ। दज्जलनामा भनेको एउटा किताब। तुमको मैं दिखाऊंगा, म त्यो देखाउने छु। दज्जाल की सामा। दज्जालको सामा बराबर वास्तविकता। वास्तवमा दज्जालको वास्तविकता म देखाउने छु। मसँग दज्जालनामा छ भनेर सुरतको व्यापारीले भन्यो। सो लेने के वास्ते लाल जाए बेरएक। त्यो दज्जाल नामा लिनलाई लालदासी एक पटक जानुभयो। वह नित्य वायदा करे। उसले नित्य प्रतिज्ञा गर्छ, बात गरे, अनेक कुराहरू गर्छ। आज दिन्छु भन्छ, दिँदैन। एउटा के बहाना निकाल्छ। भोलि चाहिँ पक्का भन्छ, भोलि आयो घरमा ताला लगाइरहेको हुन्छ। छिमेकीले सोद्धाखेरि अब 5 दिनमा मात्रै आउँछ, यो व्यापारी हो। 5 दिन पछाडि जाँदाखेरि ओहो अस्ति आउनु भएको थियो भने मैले ठिक्क तयारी गरेर राखेको थिएँ, अब म त कतै निस्किन आँटेको, एकदम हतार छ भन्छ। पहिले दिन्छु भनिहालो, पछि दिन चाहेन। कोही कोही बेला भावनामा बगेर मान्छेले बोलिहाल्छ। अब पछि ठन्डा दिमागले सोच्दाखेरि त ओहो घाटा छ, अनि बहाना। बैसठी केतेक दिन फिराया। कति दिन उसले भड्कायो। तब भया मुनकर। त्यस पछाडि मुनकर भनेको मुख फिराइदियो उसले, मना गर्यो। म दिन्न भन्यो सिधै। पहिले दिन नभन्नु नि, त्यत्रो दिन किन भड्काउनु। यो मान्छेको स्वभाव हो क्या। दिन मन छैन भने पहिले दिन नभन्दा भइगयो थियो, किन भड्काउनु। अनि प्रसङ्गमा उसले भन्यो दज्जाल नामा चाहिँ होइन, मसँग हुसेनी तफसिर चाहिँ छ, अझै राम्रो किताब भन्यो। मेरे तफसिर है हुसेनी, मसँग हुसेनी तफसिर छ। हुसेनी तफसिर भनेको हुसेनले कुरानको टीका गरेको किताब, यसलाई हुसेनी तफसिर भनिन्छ। हुसेन भनेको को? अली र फातिमाको पुत्र। अली र फातिमाको मोहम्मद साहेबको छोरी र ज्वाइँ। छोरीको नाम फातिमा, ज्वाइँको नाम अली। अनि तिनीहरूको पुत्र हासेन र हुसेन थिए। हुसेनले चाहिँ कुरानको टीका गरे। टीका गर्नु भनेको शब्दार्थ, भावार्थ आदि गर्नु, विवेचन गरेर लेखेको किताबलाई हुसेनी तफसिर भनिन्छ। त्यो चाहिँ मसँग छ भनेर त्यो सौदागरले भन्यो सुरतको। मेरे तफसिर हुसेनी जो बढी मातबर थियो, एकदम महत्त्वपूर्ण छ। मातबर, इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ, श्रेष्ठ छ। तब पूछा लालदास ने, उनमें क्या खबर? त्यो हुसेनी तफसिरमा छ चाहिँ के? कुरान अर्थ फारसी हे जाएर सब ऊपर। उसले भन्यो, एक दुईचोटि हेरेको रहेछ उसले पनि। व्यापारीले कति बेला हेर्न भ्यायो। पसलमा मान्छे नआएको दिन फुर्सद मिल्यो होला, त्यति बेला हेरेको थियो होला। कुरान अर्थ फारसी। कुरानको अर्थ फारसी भाषामा लेखेको छ त्यो हुसेनी तफसिरमा। अब भित्रको कुरा त के बुझ्थ्यो नि त्यसले?
उसले त्यति भन्नु हो। कुरानको अर्थ फारसी भाषामा लेखेको छ, हे जाएर सब उपर। हे जाएर स्पष्ट यो हो कि सब उपर, त्यो सबैभन्दा श्रेष्ठ छ। हुसेनी तफसिरको कुरा लालदासीले सुन्नुभयो 64मा। ए बात लाल्ने आएके आगे गरी श्रीराज। यो कुरा लालदासजीले आएर प्राणजी महाराजको अगाडि गरे। हुकुम वा लालको ले आओ तुम आज। प्राणजीले सुन्ने बित्तिकै भन्नुभयो, लालदासीलाई हुकुम दिनुभयो, ले आओ तुम आज, आजै लिएर आइहाल। लाल फेर उनके घर गए। मन त त्यो दज्जाल नाममा पनि 2 महिना भड्का छ। दिने फित्र त उसको छैन हुसेनी तफसिर। अब प्राणजीले भनिहाल्नुभयो, गुरु आज्ञा गरिएपछि नजानु कसरी, जानुभयो, थाहा चाहिँ छ त्यसले दिँदैन भनेर। लाल फेर उनके घर गए, फिर्ते भई दिन 4 दिन भड्किनु भयो। फेर लाले आए कि कहा। फेरि लालदासी आएर भन्नुभयो प्राणजीलाई, याको झुटो लगत विचार। मलाई त यसको विचार झुटो छ जस्तो लाग्यो, यानी कि उसले झुट बोले जस्तो लाग्यो मलाई। 66 उस बखत में हाजर बैठा था दयाराम। दयाराम पासमै हुनुहुन्थ्यो, हाजिर नजिकमा। तिनले अरज गरी, मुझे कहिए काम। दयारामले भन्नुभयो, प्राण्यजी मलाई भन्नुहोस् न, यो काम म गरिदिन्छु। लालदासी 4 दिन ओरदोर गरेर थकान भएर बस्नुभएको छ छेउमा। मनमनै दयारामलाई भन्नुहुन्छ, मैले त्यत्रो गर्दा नपाएको दयारामले के गर्ला र। तैपनि आशा छ, किनकि ऊ दयाराम दिल्लीको हो, केही न केही होला उसँग आइडिया। तब श्री राजी हुकुम दिया, तुम ल्याओ हुसेनी तफसिर। दयारामलाई आग्रह गर्नुभयो, तिमी हुसेनी तफसिर लिएर आऊ। बढी चाहे हमको, मलाई एकदम चाहना छ त्यो पढ्ने र आवश्यकता पनि छ। पहुँचे मजिल मिर, ताकि मिर भनेको बादशाह, बादशाहसँग बादशाहको स्थानमा म पुग्न सकूँ। त्यसकारण मलाई त्यसको जरुरत छ, अहिले गएर ल्याइहाल। 68 तब हुकुम श्री राजा शिर चढाए दयाराम। प्राणजीको हुकुमलाई दयारामजीले शिरमा चढाउनु भयो, यानी कि स्वीकार गर्नुभयो। अपने अस्नाओ रहते थे। अस्नाओ शब्दको अर्थ हुन्छ मित्र। दयारामजीका मित्रहरू थिए, मित्रहरू पनि मुसलमान साथीहरू थिए। 300 कहाँ ये काम। ती मुसलमानहरूसँग गएर दयारामजीले भन्नुभयो। के भन्नुभयो भने एउटा जुक्ति लगाउनु भयो। अब सिधै हामी हिन्दू, तिमीहरू मुसलमानको त्यो एउटा हुसेनी तफसिर छ अरे नि, त्यो देऊ त म पढ्छु भन्दा त दिँदैनन्। उहाँले आइडिया लगाउनु भयो क्या दयारामजीले। आफ्ना साथीहरू थिए नि त, मेरा मुसलमान साथी छन् कि दिल्ली बाहिरका, उनीहरूले त्यो हुसेनी तफसिर भन्ने किताब चाहिँ एकदम मलाई मागेका छन् आश गरेर, अनि फलानो ठाउँमा त्यो किताब छ, तपाईहरू गएर ल्याइदिनुहोस् भनेर भन्यो। त्यति भने पछाडि त ती मुसलमानहरू गए। मुसलमान गइसके पछाडि त अब आफ्नै सम्बन्धी परे मुसलमान 40 रुपैयाँ खर्च गरेर किताब लिएर आए, 2 रुपियाँ बाटो खर्च पनि दियो। यसरी हुसेनी तफसिर प्राणजी महाराजको हात लागेको प्रसङ्ग आउँदैछ। मित्रता भन्ने चिज महत्त्वपूर्ण छ। यो मित्रताकै सहयोगबाटै वास्तवमा यो कार्य सम्भव भयो। तर अलिकति काम बनाउनु छ भने टेढो औँला पनि गर्नै पर्छ, सिधा औँलाले त घिउ आउँदैन। तर राम्रो कामको लागि, कल्याणको काम छ भने औँलो टेढो पनि गर्नुपर्छ, किनकि ये देखी बाजी छल्की छल्की त उल्टी रित, इनमें सीधा दौड़ के कोई ना निकस्या जित।
अलिकति सिधा होइन, बाङ्गो टिङ्गो गर्नै पर्छ जित्नु छ भने। 69 हुसेनी 69 में हमारे अस्नाउने पाती लेखी हम पर। दयाराम आफ्नो मुसलमान साथीहरूसँग भन्दैछन्, हमारे अस्नाउने, मेरा अरू मित्रहरू जो दिल्ली बाहिर छन् उनीहरूले पाती लेखी हम पर, मलाई चिठी लेखे, हुसेनी मगाई है, उनीहरूले हुसेनी तफसिर मगाएका छन्, बहुत निहोरा कर, निहोरा भनेको बिन्ती गरेर, मेरा बाहिरका साथीहरूले एकदम बिन्ती गरेर हुसेनी तफसिर मगाएका छन् साथीहरू। र हुसेनी तफसिर पनि मैले देखेको छु, त्यहाँनेरि गएर माग्यो भने हुसेनी तफसिर पाइन्छ साथीहरू, त्यति काम गरिदिनु पर्यो भनेपछि तब उन्होंने कहा, ती मुसलमान साथीहरूले भने, मैं गरौँ तुम्हारा काम, हामी तिम्रो काम गरिहाल्छौँ नि। तब यी सुन हाजिरकै, त्यति नै बेला त्यो सुन्ने बित्तिकै हुसेनी तफसिर ल्याएर दिइहाले। दही हात दयारामको हातमा दिए ती मुसलमानले। त्यतिकै त दिएन, लिए 40 रुपैयाँ, 40 रुपैयाँ लिए उनीहरूले त्यो किताबको। हामी 40 रुपियाँ लिन्छौँ यो गरेको। जे भए पनि पैसा लिएर भए पनि काम त गर्दैन त। 3 में से दिए 2 फेर, 40 रुपैयाँ मध्ये 2 रुपैयाँ फिर्ता गरिदिए। ल तिमीलाई बाटो खर्च। दयाराम, खुशाल हुआ दयाराम, जाए लगा शिर मेरा। दयाराम खुसी भई, जाए लगा शिर मेरा। शिर त पहाड जस्तै अग्लो भयो। दुईटा कारणले गर्दाखेरि, एक त हुसेनी तफसिर भेटियो, प्राणजी महाराज खुसी। अर्को लालदासजी महाराजले गर्न नसकेको मैले गर्न सकेँ, त्यसले खुसी हो। प्रतिस्पर्धाले नै हेर्नुहोस् त एउटा एकदमै राम्रो परिणामलाई निम्त्याउँछ क्या। प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा हो भने नि वास्तवमा त्यसले असल परिणामलाई निम्त्याउँछ। त्यसकारणले प्रतिस्पर्धा राख्दै गर्नुपर्छ साथीहरूको बिचमा पनि। हामी त बेस्ट फ्रेन्ड हौँ, हामी त एउटै हौँ भनेर प्रगति हुँदैन। अलिकति कम्पिटिटिभ फिलिङ्सले गर्नुपर्छ। मानव नेचर भनेको स्वाभाविक रूपमा प्रतिस्पर्धा चाहिँ हुन्छै हुन्छ, त्यो बाहिर मुखबाट जे भने पनि। त्यसैले एउटा ह्युमन नेचर के छ भन्दाखेरि नि, आफ्नो साथी फेल भयो भने आफूलाई दुःख लाग्छ। साथी फेल भयो, आफू पास भयो। आफ्नो साथी फर्स्ट भयो भने झन् बढी, फर्स्ट भइदियो भने झन् बढी दुःख लाग्छ। यो ह्युमन नेचर हो। दुईटा कुराले खुसी। एक त लालदासजीले त्यत्रो दिन लगाएर गर्न नसकेको मैले एकैछिनमा गरिदिएँ। अर्को त मेरो सेवाले प्राणजी महाराजलाई प्रसन्न बनाउनेछ। यो तरिकाले शिर, पहाड जस्तो शिर भयो। 72 वहाँ से लेकर धाया आए पहुँचा पास श्रीराज। त्यो किताब पाउने बित्तिकै खुसी भएको मान्छे छ भने त्यो कछुवा जस्तो किन हिँड्थ्यो। धाए आया, दौडेर आयो। सुन्दर साथहरूको जमातमा प्रशंसाको पात्र हुन पाइने भइएको छ, अनि त्यो लुसु लुसु गरेर किन दौडेर आए पहुँचा पास श्रीराज। प्राणजी महाराजको पासमा आइपुगे। ले तफसिर आगे धरी, तफसिर लिएर अगाडि राख्दिनु भयो। यह हुआ सिद्ध काज, यो कार्य मैले सिद्ध गरेँ प्राणजी महाराज। तफसिरको देखि श्रीराज भई खुशाल। त्यो तस्बिर हेरेर प्राणजी खुसी हुनुभयो। बातै लगे करने, आगे गुलाम लाल, कुरा गर्न थाल्नुभयो। कोसँग? गुलाम लाल। गुलाम भनेको सेवक। लालदासजी जुन सेवक हुनुहुन्थ्यो उहाँसँग कुरा गर्न थाल्नुभयो।
लालदासजी अब खास मित्र प्राणजी महाराजको बन्नुभएको छ। इन समय कायम के तफसिर दई आगे, लेखेको त त्यहाँ फारसी भाषामा छ। अब फारसी भाषा त बुझ्नु पर्यो नि त, बुझे पनि सबैले त बुझ्दैनन्, प्राणजीले मात्रै बुझ्नुहुन्छ। सबैले बुझ्ने गरी त गर्नु पर्यो। त्यसैले इन समय कायम के तफसिर दई आगे, कायम मुल्ला जो छन् टीका गर्नको लागि, अनुवाद गर्नको लागि ल्याइएको, उसको अगाडि राख्दिनु भयो। देख इनके मायने हमको सुनाइए, प्राणजीले भन्नुभयो यसको अर्थ हेरेर हामीलाई सुनाऊ, यो के लेखेको छ, तिमीलाई त्यसैको लागि तलब दिएको होइन त्यत्तिकै, यो पढेर अर्थ लगाऊ। मायने शब्दको अर्थ हुन्छ गुण अर्थ। मायने शब्द छ नि यहाँ, अर्थ। 75 इन इन्जुलना सुरत इन पढी, त्यो हुसेनी तफसिरभित्र एउटा प्रकरण रहेछ, इन्ना अन्जुलना भन्ने। यो पनि विचार गर्नु पर्यो। हुसेनी तफसिर मैले अघि भने, हुसेनी तफसिरको विषयमा पनि भनिसकेको छु मैले। यो पनि ज्ञान राख्नुहोस्, हरेक ज्ञानले राम्रै काम गर्छ। हुसेनी तफसिरभित्र एउटा प्रकरण छ, इन्ना अन्जुलना भन्ने। सुरत शब्दको अर्थ प्रकरण, यहाँ सुरत लेखेको छ नि, प्रकरण हो। इन पढी, कायम मुल्लाले पढे, जामे 3 तकरार, त्यसमा 3 तकरारको कुरा गरिएको छ। सीता दिदी, तकरार भनेको के हो? अस्ति पनि त मैले जान्नु भएको थियो नि। 3 टुक्रा भन्नेको मतलब ब्रजराज जागने, 3 तकरार। इशारतें सारी खुली जो लेखी परवरदिगार, इशारतें, त्यहाँका इशाराहरू सबै खुले, जो लेखी परवरदिगार, जो परमात्माले लेख्नु भएको थियो सबै खुल्यो। हम ही थे ब्रजराज में, हम तीसरे आए त, ये तो वही बात है जो हमको कही थी त। प्राणजी महाराज विचार गर्नुहुन्छ, हामी नै ब्रजमा थियौँ, हामी नै रासमा गयौँ, हामी नै तेस्रो ब्रह्माण्डमा आयौँ, यो त त्यही कुरा होइन जो देवचन्द्रजीले भन्नुभएको थियो। यो इन्ना अन्जुलना भन्ने प्रकरणमा त्यो कुरा, 3 तकरारको कुरा। इन्ना आतेना सुरत, अर्को प्रकरण रहेछ इन्ना आतेना भन्ने। पढी मुल्ला ने जब कायम मुल्लाले पढे, जमुना ताल पाल की हकीकत पाई तब, त्यहाँ त जमुनाजी तालको पालको सब वास्तविकता खुलासा गरिएको छ। इन्ना आतेना, तब चोट लगी श्रीराज को, आया ऐसा हाल, ना रही उठने की ताकत, हुए अत खुशाल, 3 रोज लग सेज से उठ न सके तब। सुन सुकन तफसिर में कलाम रब्बानी जब। इन्ना आतेना भन्ने प्रकरणमा जमुना तालपालको कुरा लेखिएको देख्नुभयो। ओहो, हुसेनी तफसिरमा त हाम्रै कुरा पो लेखेको रहेछ। तब चोट लगी श्रीराजको, प्राणजीलाई चोट लाग्यो नि। ओहो, हामी त एउटै लक्ष्यको रहेछौँ, भाषा मात्रै फरक रहेछ। सद्गुरु महाराजले पनि त जमुना तालपालको कुरा गर्नुहुन्थ्यो, यहाँ पनि त्यही कुरा लेखेको रहेछ त। वास्तवमा कुरान र गीतालाई एकै ठाउँमा राखिदिउँ भने दुईजना नलडिकन वर्षैभर एकै ठाउँमा बस्छन्, तर दुईटालाई मान्ने चाहिँ एकै ठाउँमा बस्नै सक्दैनन् क्या। नेता एउटै कुर्सीमा बसेर चिया पिइराखेका हुन्छन्, कार्यकर्ता र जनताहरू टाउको फुटाफुट गरेर। चोट लाग्यो हृदयलाई, ऐसा आया ऐसा, यस्तो हालत भयो, नारै उठ्ने कि ताकत, जुन ठाउँमा बस्नुभएको थियो उठ्नै सक्नु भएन। खुसीले नि गलित गात्र हुनुभयो। अत हुए अत खुशाल, अति खुसी हुनुभयो।
3 रोज लगातार उठ नसके तब 3 दिनसम्म उठ्नु भएन, बसेको बसे खुसीले पागल भएर नि। यो कत्रो ठुलो सफलता हो। ओहो, यस्तो राम्रो कुरा लेखेको रहेछ हुसैनी तफ्सिरमा, तिनीहरूको ग्रन्थमा। अब यसलाई खुलासा गरेर म सम्झाउँछु, तब ऊ किन नसम्झ्योस्? मनमनै साकुमारको जागनी गरिसक्नुभयो प्राणजीले। 3 दिनसम्म उठ्न सक्नु भएन खुसीले। अलिक कच्चा बजुत थियो भने त प्राणै निस्केर जान्थ्यो होला। तर प्राणजी महाराजको बजुत पनि एकदम राज्यले मजबुत राखिदिनु भएको छ। कालमायाको शरीरले धेरै खुसी र धेरै दुःख सहन गर्न सक्दैन। धेरै दुःख भयो भने प्याट्ट जान्छ, धेरै खुसी भयो भने अघि उठ्छ। अरे वाह! 3 दिनसम्म ओछ्यानको ओछ्यान। अरू कुनै ग्रन्थ पढेर 3 दिनसम्म ओछ्यानको ओछ्यान हुनुभयो भन्ने सुन्नुभएको छ? अरू पनि त ग्रन्थ पढ्नुभयो होला नि। वास्तवमा यस्तो खुसी मिल्छ। यस्ता धेरै पागल दार्शनिकहरू भएका छन्। एउटा सूत्र पत्ता लाग्यो भने सहर सहरमा नाच्दै पनि हिँडेका छन् पागलको भाँति। त महापुरुष प्राणजी महाराज खुसीले उठ्नै सक्नु भएन 3 दिन। सुन सुकन तफसिर में कलाम रब्बानी। जब तफसिर में सुन्नुभयो सुकन वचन, कलाम रब्बानी, रब्बानी कलाम भनेको ब्रह्मवाणी। ब्रह्मवाणी सुन्नुभयो, हाम्रो वेदको भाषामा ब्रह्मवाणी। साथ आगे बैठ के चर्चा गरी बनाए। सुन्दर साथको अगाडि बसेर अब एकदम विस्तारपूर्वक चर्चा गर्नुभयो। हुई खुशाली साथ में लै साखी सब मिलाए। सुन्दर साथको जमातमा पनि खुसी छायो। सबै साक्षीहरूलाई मिलाउन थाल्नुभयो। यही खुशाली अपनी पहुँचाइ सब साथ। यो खुसी आफ्नो सबै सुन्दर साथले अब पुर्याउनु पर्छ। या तो मोमिनो वारसी, वास्तवमा यो हुसैनी तफसिरको उत्तराधिकारी भनेको वास्तवमा मोमिन हुन्। जाकी हकके पकडे हात, जसको हातलाई हक्कले पक्रिनु भएको छ। पाती लेखी उदयपुरको और साथ सबन, तुम ठौर ठौर पहुँचाइयो जो कोही होवे सैयन। पाती भनेको चिठी, उदयपुर को लागि चिठी लेख्नुभयो र सबै सुन्दर साथको लागि, र आफ्ना मोमिनहरूलाई भन्नुभयो ठौर ठौर पहुँचाइयो, ठाउँ ठाउँमा तिमीहरूले पुर्याइदिनौ। जो कोही होवे सैयन, जो सखीहरू छन्, मोमिनहरू छन्, उनको लागि यो चिठी दिनु। सुनियो भीम मुकुन्दजी उद्धव केशव श्याम, हम पाती पढी मोहम्मद की सब पाई हकीकत धाम। चिठीमा के लेख्नुभयो? हे भीम मुकुन्दजी, उद्धवजी, केशवजी, श्यामजी, मैले मोहम्मदको चिठी पढेँ, सबै धामको वास्तविकतालाई मैले पाएँ। अपने घर की इशारते और न सम्झेको, वास्तवमा त्यो हाम्रो घरको कुरा थियो, त्यसलाई अरू कसैले बुझ्न सक्दैन। और कोही त सम्झे, अरू कसैले त बुझ्न सकोस्। जो कोही दूसरा होए, जो ब्रह्म सृष्टि मोमिन भन्दा त्यसलाई बुझ्न सक्ने योग्यताको अर्को कोही छ भने उसले बुझ्न सक्थ्यो, तर त्यो छैन। त्यसैले हाम्रो घरको कुरा हामी नै बुझ्छौँ। वास्तवमा त्यो हुसैनी तफसिर मोहम्मदको चिठी थियो, मैले पाएँ। त्यहाँ त धाम, जमुना, ताल पालको कुरा लेखिएको रहेछ। भीमजी आउनुहोस्, मुकुन्दजी आउनुहोस् अब फर्केर, उद्धवजी, केशवजी, श्यामजी तपाईँहरू आउनुहोस्। यस प्रकारले चिठी लेख्नुभयो। सनन्द ग्रन्थ अवतरण हुँदा पनि खुसी त हुनुभएको थियो नि, तर बोलाउनु भएन। किनभने लाल दरवाजामा जोसमा वस्तु बाँड्नु भएको थियो। शेख बदललाई हुकुम दिएर भीम मुकुन्दलाई जाऊ, उदयपुरपट्टि जाऊ, गोवर्धन सुरत जाऊ भनेर पठाएको होइन। सनन्द ग्रन्थ अवतरण हुँदाखेरि पनि चुपै लागेर बस्नुभयो। तर यो हुसैनी तफसिर प्राप्त भएर त्यहाँनेरि 3 तकरार र जमुना तालपालको कुरा देखेपछि यस्तो खुसी हुनुभयो। त्यो रिस कहाँ गयो, आऊ अब फेरि जानुपर्छ अर्को आन्दोलनमा भनेर सबैलाई बोलाउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की।
अपने घर के इशारा चाहिँ और नसम्झे कोही, आफ्नो घरको इशारा अरू कसैले सम्झिन सक्दैन। और कोही तो सम्झे, अरू कसैले तब सम्झिन सक्छ जो कोही दूसरा है, जो यसलाई बुझ्ने योग्यताको होस्। इन भान्त की पातियाँ पहुँचाई सब साथ। यस प्रकारको चिठी सबै सुन्दर साथले पुर्याए ठाउँ ठाउँमा। खुशाली तिनको दिजियो जो लडत दज्जालसौँ बाथ। प्रेरणाजीले भन्नुभयो उनीहरूलाई यो खुस खबरी दिनौ जो लडिरहेका छन् दज्जालसौँ बाथ, दज्जालसँग पौठेबाजी गरेर सामान्यमा टक्कर लिएर लडिरहेका छन्, उनलाई यो खुस खबरी दिनौ। नयाँ जोस, नयाँ स्फूर्ति, नयाँ जागर आओस्। ज्ञान पूर्ण ढङ्गबाट, चाहे धर्मयुद्ध होस्, चाहे कुनै पनि प्रकारको युद्ध होस्, त्यसमा शक्ति आओस्। यो भावनाले सबै ठाउँमा चिठी पुर्याउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। इन भान्त की पातियाँ पहुँचाई सब साथ। खुशाली तिनको दिजियो जो लडत दज्जालसौँ बाथ। जो लडत दज्जालसौँ बाथ।